कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं नमस्कार, जय श्रीराम। म आचार्य टीकाराम पौडेल आज पुनः उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खलाका साथमा, नयाँ विषयवस्तुका साथमा। आजको विषयवस्तु रहेको छ होली पूर्णिमा। होली पूर्णिमा फाल्गुन महिनाको शुक्ल पक्षको जो पूर्णिमा तिथिलाई होली पूर्णिमा मानिन्छ र यस पर्वमा विशेष गरी यस दिनमा होली पर्व मनाउने गरिन्छ। यो रङ्गको पर्व भनेर यसलाई हामीले चिन्ने गर्छौँ र विशेष गरी चाहिँ रातो, पहेँलो, हरियो इत्यादि रङहरू, सप्तरङ्गी रङहरू एक आपसमा चाहिँ लगाएर उत्सवका साथमा यो पर्व मनाउने गर्छौँ। किन भन्दा प्राचीन एउटा चाहिँ कथा पनि रहेको छ कि सत्यमाथि असत्यले जब आक्रमण गर्यो, त्यो असत्यलाई पुनः सत्यले विजय प्राप्त गरेको दिनको रूपमा चाहिँ होली पर्वलाई मनाउने गरिन्छ। अर्थात् हिरण्यकशिपुले आफ्नै छोरा प्रहलाद जो भगवान विष्णुका भक्त थिए उसमाथि जब अन्याय गर्यो, अत्याचार गर्यो, प्रहलादलाई मार्नलाई अनेक जुक्तिहरू गर्यो तर पनि प्रहलादलाई मार्न सकेन। अन्तिममा प्रहलादलाई मार्नको लागि होलिका नाम गरेकी आफ्नी बहिनी, त्यसले ब्रह्माजी मार्फत वरदान प्राप्त गरेकी थिए। यस्तो प्रकारको वस्त्र थियो उसँग, त्यो लगाएर अग्निमा बसेपछि ऊ जल्दैन थिए, तर उसँग अरू कसैलाई लिएर उसले बसे भने त्यो जल्दथ्यो, ऊ भस्म हुन्थ्यो। अन्तिममा हिरण्यकशिपुले त्यही जुक्ति लगाएर प्रहलादलाई मार्नको लागि ठुलो एउटा चाहिँ के बनायो त भन्दा धेरै दाउराहरू राखेर एउटा चाहिँ अग्निमा उसलाई जलाउनको लागि अग्नि प्रज्वलन गर्यो। त्यही गएर चाहिँ होलिका के गरिन् त भन्दा प्रहलादलाई लिएर त्यहाँ बसिन्। अचानक हावा चल्यो, होलिकाको त्यो वस्त्र उडायो, होलिका जलेर भस्म भइन्। तर प्रहलादलाई केही पनि भएन आगोले, किनकि उनी सत्य थिए, उनीमाथि भगवानको कृपा थियो। यस्ता प्रकारले त्यो होलिका, त्यो असत्यको चाहिँ पराजय भएको दिनको रूपमा प्रहलादका मित्रहरूले प्रहलाद चाहिँ बाँचेको दिनको रूपमा चाहिँ उत्सवका रूपमा उनीहरूले मनाए। त्यही होलिका दहन गरेको त्यो खरानीलाई एक अर्कामा लगाएर उत्सव रूपमा मनाए र कालान्तरमा त्यही पर्व विविध प्रकारका सप्तरङ्गी रङहरू एक आपसमा लगाएर असत्यमाथि सत्यको विजयको रूपमा चाहिँ मनाउन थालियो भनेर शास्त्रहरूमा यस पर्वको बारेमा विशेष वर्णन गरेको पाइन्छ। अनि आउनुहोस् जानौँ यो 2081 सालमा यो होली पर्व चाहिँ कहिले परेको छ त भन्दा विशेष गरी नेपालमा दुईटा परम्परा रहेको छ, एउटा पहाडको होली, एउटा तराईको होली। तराईको होली प्रतिपदाको दिन मनाइने गरिन्छ भने चैत्र कृष्ण प्रतिपदाको दिन मनाइने गरिन्छ भने पहाडको होली पूर्णिमाको दिन चाहिँ मनाउने गरिन्छ। यो विशेष आफ्नो स्थान विशेषको परम्परा हो। भने पहाडको होली भनेर चाहिँ 29 गते बिहिबारका दिन परेको छ। पूर्णिमा व्रत पनि त्यही दिन रहेको छ र त्यसै दिन चाहिँ पहाडको होली फाल्गुन 29 गते बिहिबारका दिनमा रहेको छ र विशेष गरी चाहिँ होलिका दहन पनि यही दिन रहेको छ। भद्रा अन्त्य भइसकेपछि रात्रिकालमा चाहिँ होलिका दहन गर्नु भनेर चाहिँ यहाँ भद्रान्ते रात्रौ चिरदाह भनेको छ र पहाडमा होली मनाउने दिन पनि 29 गते बिहिबारका दिन रहेको छ। भने तराईमा चैत्र 1 गते शुक्रबारका दिन रहेको छ। चैत्र सङ्क्रान्ति फाल्गुन पूर्णिमा तराईमा होली। यही दिन चाहिँ फाल्गुन पूर्णिमाको व्रत अघिल्लै दिन परेको छ, त्यही भएर पहाडमा अघिल्लै दिन भयो। भने यता भोलिपल्ट चाहिँ उदयमा मात्रै यो पूर्णिमाको तिथि भएको हुनाले त्यही दिन चाहिँ के भयो त भन्दा तराईको होली परेको छ। यसरी चाहिँ चैत्र 1 गते शुक्रबारका दिन तराईमा होली मनाउने र 29 गते बिहिबारका दिन चाहिँ पहाडमा होली मनाउने भनेर यो पात र हिमालय पञ्चाङ्गमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, र अर्को एउटा प्रसङ्ग पनि के रहेको छ त भन्दाखेरि चाहिँ वर्षभरिका चारवटा पर्वहरू, विशेष पर्वहरू रहेका छन्। त्यसमा श्रावण शुक्ल पक्षको पूर्णिमा जसलाई जनै पूर्णिमा भनिन्छ, यो चार जो वर्णहरू छन् ब्राह्मण, क्षत्रिय,
वैश्य र शूद्र यिनीहरूमा चाहिँ यो चाहिँ जनै पूर्णिमा भनेको ब्राह्मणहरूको विशेष पर्व हो भने यसै प्रकारले चाहिँ यो नवरात्र देवीको उपासना गर्ने आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म चाहिँ जो देवीको उपासना गरिन्छ यो विशेष क्षत्रियहरूको पर्व हो भनेर भनिन्छ। भने यसै प्रकारले शुक्ररात्रि कार्तिक कृष्ण पक्षको अमावास्यालाई चाहिँ हामीले लक्ष्मी पूजाको दिन पनि भन्छौँ। यसलाई वैश्यहरूको विशेष पर्व हो भनेर भनिन्छ। भने यो चाहिँ फाल्गुन शुक्ल पक्षको पूर्णिमामा यो मनाइने जो होली पर्व हो यो शूद्रहरूको चाहिँ विशेष चाहिँ पर्व हो भनेर पनि शास्त्रमा कहीँ कतै उल्लेख गरेको पाइन्छ। त्यसकारण पर्व भनेका के हुन् त भन्दा समाजमा उत्साह बढाउनको लागि, पारिवारिक खुसी, सामाजिक खुसी, उत्साह, उमङ्ग बढाउनको लागि हो। यसलाई के गर्नुपर्छ त भन्दा आनन्दका साथ, खुसीका साथ मनाउनुपर्छ, सभ्यताका साथ मनाउनुपर्छ। असभ्य भएर चाहिँ यो मनाउनु हुँदैन। सभ्यताका साथ सबैले होली मनाऊ, आनन्दित हौँ, खुसी हौँ, सुखी हौँ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नारायणम। जय श्री।